आज हामी इपिडेमोलोजीको टर्मिनोलोजीहरू पढ्छौँ है। इपिडेमोलोजीमा प्रयोग हुने टर्महरू छ, त्यो टर्महरूको बारेमा आज हामी पढ्छौँ है। यो टर्मिनोलोजीबाट प्रश्नहरू म्याक्सिमम सोधिरहेको हुन्छ है। टर्मिनोलोजीबाट क्वेसनहरू चाहिँ बारम्बार आइराखेको हुन्छ र प्राय सोध्ने भनेको त्यही इपिडेमिक, पेन्डेमिक हैन, त्यसै गरी अर्को चाहिँ स्पोरेडिक हैन, अर्को चाहिँ इन्डेमिक, त्यसै गरी इन्सिडेन्स, प्रिभेलेन्स, त्यस्तै कुराहरू चाहिँ सोधिरहेको हुन्छ, सामान्य क्वेसन हुन्छ है त। सर्वप्रथम हामी इन्सिडेन्समा आउँ। इन्सिडेन्स भनेको के हुन्छ त? इन्सिडेन्स भनेको न्यू केस। न्यू केस भनेको नयाँ बिरामी, जो बिरामी स्वास्थ्य सेवा लिनको लागि पहिलो पटक संस्थामा आउँछ त्यो बिरामीलाई के भनिन्छ त? इन्सिडेन्स केस भनिन्छ है त। इन्सिडेन्स भनेको नयाँ बिरामी, न्यू केस है त। अर्को छ प्रिभ्यालेन्स। प्रिभ्यालेन्स भनेको जो बिरामी नयाँ थियो, उसले सेवा लियो, त्यस पछाडि त्यो बिरामी फेरि पनि फर्केर आयो, न्यू प्लस ओल्ड केस, मतलब टोटल नम्बर अफ केस। टोटल नम्बर अफ केसलाई के भनिन्छ त? प्रिभ्यालेन्स भनिन्छ है। यही इक्जाममा सोधेको थियो, भर्खरै आयोको सायद इक्जाममा। यो टोटल नम्बर अफ केस भनेको के हो त? टोटल नम्बर अफ केस भनेको नयाँ र पुरानो दुवै बिरामीलाई जोड्दाखेरि के आउँछ त? प्रिभ्यालेन्स रेट आउँछ। त न्यू र ओल्डलाई जोड्दाखेरि के आयो त? प्रिभ्यालेन्स आयो। मतलब जुन बिरामी सुरुमा आयो फेरि बिरामी त्यो फर्केर आउँछ सेवा लिन, त्यसलाई हामी प्रिभ्यालेन्स भन्छौँ है त। ठीक छ। अब छ इन्डेमिक। इन्डेमिक है त। इन भनेको के त? भित्र, र डेमस भनेको के हुन्छ त? पिपल। डेमस भनेको पिपल। इपिडेमोलोजीमा चाहिँ डेमस भनेको पिपल पढ्नु भयो नि। इन भनेको भित्र भनेको के हो त? कुनै पनि डिजिज एउटा लोकल ठाउँमा, एउटा निश्चित भौगोलिक क्षेत्रभित्र यदि बारम्बार केस त्यहाँ देखा परिराखेको छ भने त्यसलाई हामी इन्डेमिक। जस्तै यो एउटा फिक्स्ड लोकलाइज्ड एरिया भयो, यो एरियामा चाहिँ बारम्बार कहिले डायरियाको केस हैन, त कहिले चाहिँ नर्मल कुराहरू गर्नु, जस्तै मलेरियाको हैन, मलेरिया केस बारम्बार देखा पर्ने, कालाजर, फिलारियासिस, कुनै पनि एउटा निश्चित ठाउँभित्र बारम्बार रूपले जुन केस देखा पर्छ त्यसलाई के भनिन्छ त? इन्डेमिक भनिन्छ है। ठीक छ। डिजिज सीन इन अ फिक्स्ड जियोग्राफिकल एरिया, रेगुलरली रूपमा, त्यसै गरी कन्टिन्युअसली रूपमा है, निरन्तर रूपमा, रेगुलर, कन्टिन्युअस, त्यसै गरी कन्स्ट्यान्टली रूपमा, हैन। कुनै पनि डिजिज यदि हाम्रो एउटा निश्चित भौगोलिक क्षेत्रभित्र बारम्बार रूपमा देखा पर्छ, रेगुलर भनेको नियमित रूपमा देखा पर्छ, अर्को कन्टिन्युअस भनेको लगातार रूपले मतलब देखा परिरहने त्यस्तो खालको, कन्स्ट्यान्टली भन्नाले एउटा निश्चित एरियाभित्र बारम्बार देखा पर्ने, त्यस्तो टर्मलाई के भनिन्छ त? इन्डेमिक भनिन्छ। के भनिन्छ त? इन्डेमिक। इक्जाम्पलको लागि मलेरिया भयो हैन, मलेरिया, कालाजर है, फिलारियासिस, त्यसै गरी डेङ्गु हैन, डेङ्गु, यिनीहरू भनेको के को उदाहरण हो त? इन्डेमिकको उदाहरणहरू छ है त। एउटा निश्चित भौगोलिक, नेपालीमा पनि बुझ्नु होला, सजिलो हुन्छ बुझ्नलाई, इङ्ग्लिस त ठिकै छ हैन, टर्महरू याद गर्नु होला, रेगुलरली, कन्टिन्युअसली, फिक्स्ड जियोग्राफिकल एरिया, यो कुराहरू इङ्ग्लिसमा याद गर्नु होला। त्यसै गरी नेपालीमा बुझ्दाखेरि कुनै पनि डिजिज एउटा निश्चित भौगोलिक क्षेत्रभित्र रेगुलर रूपमा, कन्टिन्युअस रूपमा, कन्स्ट्यान्टली रूपमा देखा परिरहनुलाई के भनिन्छ त? इन्डेमिक भनिन्छ। जस्तै कि मलेरिया कहीँ न कहीँ इन्डेमिक जिल्लाहरू छ नि, मलेरियाको 67 वटा जिल्लामा, 67 वटा डिस्ट्रिक्टमा चाहिँ
77वटा जिल्लामा 67वटा डिस्ट्रिक्टमा मलेरिया इन्डेमिक छ। मतलब 67वटा जिल्लामा केस कहीँ न कहीँ देखा परिरहन्छ। कालाजर पनि देखा परिरहन्छ। फिलारियासिस, डेङ्गु, यो भनेको के हो त? इन्डेमिक हो है। बुझ्नुभयो? क्लियर छ साथीहरू? इन्डेमिकको डेफिनिसन क्लियर छ कि डाउट छ कुनै साथीलाई भने भन्नुहोस्। एनीबडी कुनै कन्फ्युजन छ यसमा? स्क्याबिज पनि भयो है, ठिक छ। ओके ल, इन्सिडेन्स भनेको के हो त? न्यू केसलाई हामी इन्सिडेन्स भन्छौँ है त। यो भयो इन्डेमिकको डेफिनिसन। यसमा फिक्स्ड जियोग्राफिकल एरिया याद गर्नु होला, कन्स्ट्यान्टली रूपमा, रेगुलरली रूपमा, त्यसै गरी कन्टिन्युअसली रूपमा। यो टर्महरू चाहिँ दिन्छ यहाँहरूलाई इक्जाममा सोध्यो भने है, ठिक छ। अर्को छ अब इपिडेमिक। इपी भनेको एमङ, धेरैजनामा, र डेमस भनेको पिपल हैन। त डिजिज सीन क्लियरली एक्सेस देन नर्मल एक्सपेक्टेसन है त। हामीले एक्सपेक्ट गरेको, सोचेको भन्दा धेरै मात्रामा यदि केस देखा पर्छ भने त्यसलाई हामी इपिडेमिक भन्छौँ। इक्जाम्पलको लागि कुनै पनि डिजिज, कोलेरा इक्जाम्पलको लागि याद गरौँ। कोलेरा रोग एक ठाउँमा देखा पर्यो, त्यस पछाडि यो रोग एक व्यक्तिबाट सुरु भएर धेरैजनामा एकैचोटि केस गयो है त। धेरैजनामा केस गयो भने त्यसलाई हामी के भन्छौँ त? इपिडेमिक। मतलब लार्ज पपुलेसन यसमा ओगटेको हुन्छ र हामीले जुन एक्सपेक्ट गरेका छौँ, सोचेको, जस्तै मैले सोचे हाम्रो देशमा पोलियो एउटा पनि छैन, तर पोलियोको केस देखा पर्यो, त्यो पनि के हो त? इपिडेमिक नै हो है। यसको डेफिनिसन ठ्याक्कै यो सोधिरहेको हुन्छ, बारम्बार सोधेको प्रश्न हो यो क्वेसन। इपिडेमिकको डेफिनिसन बारम्बार सोधिरहेको हुन्छ है इक्जाममा, याद गर्नु होला। डिजिज सीन क्लियरली एक्सेस देन नर्मल एक्सपेक्टेसन है त। हामीले एक्सपेक्ट गरेको भन्दा, सोचेको भन्दा धेरै मात्रामा केस देखा पर्नुलाई इपिडेमिक भनिन्छ। इक्जाम्पलको लागि याद गर्नु होला के त? कोलेरा। यो कोलेरा रोग महामारीको फर्म लिन्छ। डायरियाहरू महामारीको फर्म लिन्छ। त्यसै गरी मिजल्स चाहिँ महामारीको फर्म लिन्छ। इपिडेमिक कन्जङ्क्टिभाइटिसहरू भयो नि, जस्तै कन्जङ्क्टिभाइटिस योपालि महामारी लिएको थियो नि, नेपालभरि फैलिएको थियो यो इपिडेमिक कन्जङ्क्टिभाइटिस। यिनीहरू भनेको के हो त? यिनीहरू के को उदाहरण हो त? इपिडेमिकको उदाहरण हो है। हामीले एक्सपेक्ट गरेको हैन, सोचेको भन्दा एक्सेस केस देखा पर्नुलाई इपिडेमिक भनिन्छ है। क्लियर छ साथीहरू? क्लियर छ? एनीबडी कुनै कन्फ्युजन छ भने भन्नुहोस्। ओके ल, एकचोटि अझै भन्छु है, सुन्नुहोस् है त। डिजिज सीन क्लियरली एक्सेस देन नर्मल एक्सपेक्टेसन भनेको अर्थ के हो त? कुनै पनि डिजिज हामीले एक्सपेक्ट गरेको भन्दा धेरै मात्रामा चाहिँ केस फेला पर्नु। जस्तै मानुस यो एउटा ठुलो एरिया हो, यो ठाउँमा चाहिँ के भयो त? कोलेरा अथवा डायरिया रोग आयो है। सुरुमा डायरिया एकजनालाई लाग्यो, यो डायरिया चाहिँ अब यहाँ जति मान्छेहरू छ त्यो सबैजना मान्छेहरूमा चाहिँ के भयो त? डायरिया रोग फैलियो। अब यो डायरिया रोग जब एक ठाउँबाट सुरु भयो, यो कोलेराको फर्म लियो हैन, अथवा कुनै डायरियाको स्वरूप कुनै डिजिज भएर महामारी जस्तै धेरैजनामा फैलियो भने त्यस्तो अवस्थालाई के भनिन्छ त? इपिडेमिक भनिन्छ। मतलब हामीले त एक्सपेक्ट गरेका थियौँ न, एकजना केस आयो, ल ठिकै छ, त्यसलाई उपचार गरिदिन्छु, ठिक हुन्छ। तर यहाँबाट धेरैजनालाई लाग्यो भनेको के त? महामारी लियो। सुरुमा कोलेराहरू लाग्दाखेरि, सुन्नुभएको होला यहाँहरूले, कोलेरा रोगहरू लाग्दाखेरि गाउँको गाउँ सखाब हुन्थ्यो नि,
त्यही हो। यो हैजा रोगहरू हुन्छ भन्छ नि, कोलेरा, यो महामारीको फर्म लिने भनेको यही हो। त केही हामीले जुन सोचेका हुन्छौँ, एक्सपेक्ट गरेका हुन्छौँ, त्योभन्दा धेरै केस देखा पर्नुलाई एक्सेस, डिजिज सिन क्लियरली एक्सेस है त, धेरै केस देखा पर्नुलाई हामी के भन्छौँ त, इपिडेमिक भन्छौँ है। बुझ्नुभयो? अर्को टर्म छ इन्डेमिक, सरी इन्डेमिक भयो, एस्पोराडिक है त। एस्पोराडिक भन्नाले नेपालीमा भन्छ फाटफुट। फाटफुट भनेको के, कहिलेकाहीँ त्यस्तो हो है। डिजिज सिन इरेगुलर, इरेगुलर भन्नाले के, कहिलेकाहीँ, इरेगुलर। त्यसै गरी अनकन्टिन्युअस है त, अनफ्रिक्वेन्टली, अनफ्रिक्वेन्टली भन्नाले कहिलेकाहीँ देखा पर्ने, अनफ्रिक्वेन्टली। डिजिज सिन इरेगुलरली, अनकन्टिन्युअसली, अनफ्रिक्वेन्टली हैन, त्यसलाई हामी के भन्छौँ त, एस्पोराडिक भन्छौँ। अथवा अर्को एउटा टर्म थप्लो होला, ह्याप्याजाडरली। ह्याप्याजाडरली भन्नाले के हो त, ह्याप्याजाडरली भन्नाले चाहिँ फाटफुट रूपमा कहिलेकाहीँ है त, कहिलेकाहीँ देखा पर्ने, त्यो प्राय नदेखेकै हुन्छ, कहिलेकाहीँ देखा पर्छ, त्यसलाई हामी एस्पोराडिक भन्छौँ है। यो टर्महरू बुझ्नु होला। इरेगुलर भनेको अनियमित, अनियमित भन्नाले के, कहिलेकाहीँ है त। अर्को अनकन्टिन्युअस, अनकन्टिन्युअस भन्नाले लगातार रूपमा नदेखा पर्ने, कहिलेकाहीँ देखा पर्ने, फाटफुट रूपमा देखा पर्ने है। ह्याप्याजाडरली भनेको फाटफुट, बारम्बार रूपमा नदेखा पर्ने, अनफ्रिक्वेन्टली। इक्जाम्पलको लागि हेर्नुहोस्, ऱ्याबिज भयो, ऱ्याबिज हेर्नुहुन्छ केस कहिलेकाहीँ हुन्छ। टिट्यानस, त्यसै गरी पोलियो, यिनीहरू भनेको के को उदाहरण हो, एस्पोराडिक को उदाहरण हो है, एस्पोराडिक। ल लेख्नुहोस् है साथीहरू। राम साफीजीले, सुनिलजीले एस्पोराडिक लेख्नु भएको छ, रमेश ओलीजी सी, शिबु राई इन्डेमिक लेख्नु भएको छ, अन्जिता सुनवार इपिडेमिक, रमेश ओलीजी, सुषमा रामजी सी। ल सबैजना कमेन्ट गरौँ है, सक्रिय रूपमा जवाब दिनुस् त। दिनेश महतोजी सी लेख्नु भएको छ, सूर्य चौधरीजी बी लेख्नु भएको छ, निशा यादव सी, स्वास्तिकाजी बी लेख्नु भएको छ, जानकीजी सी लेख्नु भएको छ, परी कार्की बी, ललिता श्रेष्ठजी बी, नीतिश यादव बी, राम कुमारजी बी लेख्नु भएको छ। ओके ल, यो क्वेसनमा साथीहरूलाई कन्फ्युजन छ, धेरैजना साथीहरूले सही जवाब नै दिनु भएको छ, तर कन्फ्युजन छ यसमा है। ल यसको राइट एन्सर भनेको सी हुन्छ है त, यसको करेक्ट एन्सर भनेको सी हुन्छ। अब कसरी हुन्छ म यहाँहरूलाई प्रुफ गर्छु है, ठिक छ। कसरी हुन्छ त त्यो बुझ्नुस्। मैले सुरुमै यहाँहरूलाई के भनेको थिएँ, इपिडेमिकको डेफिनिसन, इपिडेमिक भनेको डिजिज सिन क्लियरली एक्सेस देन नर्मल एक्सपेक्टेसन, हामीले एक्सपेक्ट गरेको, सोचेको भन्दा धेरै केस देखा पर्नु है, त्यसलाई हामी के भन्छौँ त, इपिडेमिक भन्छौँ। अब यहाँहरूले बुझ्नु पर्यो, पोलियो फ्री नेपाल, नेपाल गभर्मेन्टले पोलियो फ्री कहिले घोषणा गरेको छ, 27 मार्च 2014। मतलब नेपाल सरकार के सोचेर बसेको छ,
कि हाम्रो देश नेपालमा 27 मार्च 2014बाट एउटा पनि केस फेला परेको छैन। एउटा पनि केस फेला परेको छैन, नेपाल गभर्मेन्टको भनाइ हो र हामीले हेरिराखेका पनि छौँ। हाम्रो नेपालमा अहिले एउटा पनि पोलियोको केस छैन 2014 पछाडि है। अब क्वेसनले यहाँ भन्दैछ पोलियो केस रिपोर्ट भयो कहाँ त? भक्तपुरमा। अनि जब पोलियो केस रिपोर्ट भयो, जब हामी यहाँ सोचिरहेछौँ हामीसँग 0 केस हो पोलियोको, तर क्वेसनले भन्दैछ हैन एउटा केस फेला पर्यो भने यस्तो कन्डिसनमा के हुन्छ त? इपिडेमिक हुँदैन? हामीले सोचेको भन्दा धेरै भएन त्यो? हामीले त 0 सोचिरहेछौँ, नेपाल सरकारले 0 सोचेको छ यहाँ, तर मैले भन्दैछु यहाँ केस देखा पर्यो। त्यही भएर यसको राइट एन्सर के हुन्छ त? इपिडेमिक हुन्छ। तर यही क्वेसनमा यदि यस्तो टाइपको दिएको भए पोलियो इज अ एक्जाम्पल्स अफ, यस्तो क्वेसन दिएको भए अप्सन ए पेन्डेमिक, अप्सन बी स्पोरेडिक, अप्सन सी इपिडेमिक, यस्तो कन्डिसनमा के हुन्थ्यो भन्नु त? यस्तो अवस्थामा के हुन्थ्यो सही जवाब? बुझिराख्नु भएको छ कि छैन? यसमा यो क्वेसन बुझ्नु भयो? सुनिल कुमार यादव जी ठीक छ है। ओके ल, बुझ्नु भयो भने ठीक छ। यस्तो क्वेसनमा नझुकिनु होला है। स्वास्तिका जी बुझ्नु भयो? ल एउटा टर्म छ पेन्डेमिक। प्यान भनेको सबै हुन्छ र डेमस भनेको पिपल है त। प्यान भनेको सबै, सबै भनेको प्यान जहाँ पनि मेडिकल टर्ममा लाग्छ त्यो प्यान भनेको सबैलाई जनाउँछ है त। डिजिज seen in large population and wide geographical area है त। कुनै पनि डिजिज लार्ज पपुलेसन भनेको धेरै जनसङ्ख्यामा केस देखा पर्नु। अर्को वाइड जियोग्राफिकल भन्नाले के हुन्छ त? धेरै ठुलो भौगोलिक क्षेत्र, मतलब और वन कंट्री टू एनोदर और युनिभर्सली रूपमा, युनिभर्सली भन्नाले विश्वव्यापी रूपमा देखा पर्नु है त। युनिभर्सली भन्नाले के हो त? विश्वव्यापीमा कुनै पनि रोग, यदि कुनै पनि रोग धेरै मानिसमा र धेरै ठुलो भौगोलिक क्षेत्र भनेको एक देशबाट अर्को देश अथवा एक कन्ट्रीबाट अर्को कन्ट्री भयो, विश्वव्यापी रूपमा यदि केस देखा पर्यो भने त्यस्तो अवस्थालाई के भनिन्छ त? पेन्डेमिक भनिन्छ है। पेन्डेमिक जस्तै कोभिड-19 थियो नि, इक्जाम्पलको लागि याद गर्नु होला। इन्फ्लुएन्जा भयो, इन्फ्लुएन्जामा कुन कुन त? बर्ड फ्लू भयो, त्यसै गरी स्वाइन फ्लू भयो, यहाँहरूले सुन्नुभएको होला। अर्को इबोला भयो है, इबोला भाइरस भयो, त्यसै गरी कोभिड-19 भयो है, एचआइभी एड्स भयो, एचआइभी एड्स। यिनीहरू के को उदाहरण छ त? यो सबै पेन्डेमिकको उदाहरण छ है त। पेन्डेमिक विश्वव्यापी रूपमा देखा पर्छ यो केसहरू, पेन्डेमिक, यो पेन्डेमिकको उदाहरणहरू रहेको छ है। बुझ्नु भयो साथीहरू? दुईटा कुरा याद गर्नु होला, लार्ज पपुलेसन धेरै जनसङ्ख्या र वाइड जियोग्राफिकल धेरै ठुलो भौगोलिक क्षेत्र, अथवा एक देशबाट अर्को देशमा, अर्को चाहिँ कुनै देशको ठुलो स्टेटहरू राज्य छ भने एक राज्यबाट अर्को राज्यमा विश्वव्यापी रूपमा देखा पर्नुलाई
पेन्डेमिक भनिन्छ है। ठिक छ, अब यहाँहरूलाई एउटा क्वेसन दिन्छु म है। नेपालको कन्टेक्स्टमा एचआईभी एड्स के को उदाहरण हो है त। क्वेसन यो भयो यहाँहरूको। अप्सन ए पेन्डेमिक, अप्सन बी स्पोरेडिक, अप्सन सी इन्डेमिक, अप्सन डी कन्सन्ट्रेटेड इपिडेमिक। ल भन्नुस् के हुन्छ यसको सही जवाब, कमेन्ट गरेर जवाब दिनुस् त मलाई। विच वान इज करेक्ट एन्सर? शिबु राईजी, एकजना साथीले सी लेख्नु भएको छ, मनिलाजी डी लेख्नु भएको छ, ललिता श्रेष्ठ डी। ल हेरौँ कुन साथीले सही जवाब दिनुहुन्छ। स्वास्तिकाजी डी लेख्नु भएको छ, निशा यादव डी, नीतिश यादव डी, सुषमा रामजी डी लेख्नु भएको छ, कृष्ण कुमार दास डी लेख्नु भएको छ। अरू साथी कमेन्ट गर्नुस् न खोइ त। आस्था दाहाल बी लेख्नु भएको छ। बी कसरी हुन्छ आस्थाजी? हाउ डी 100%। जानकीजीले पनि डी लेख्नु नै भएको छ। जानकी कुमारी यादवजी ठिक छ है, एकदम राम्रो जवाब दिइराख्नु भएको छ जानकीजीले। ठिक छ। शिबु राईजी कन्सन्ट्रेटेड इपिडेमिक लेख्नु भएको छ। नीतिश यादव डी 100%। ओके, अरू साथी खोइ त सबैजनाको कमेन्ट चाहिँ आइराखेको छैन। के छ, खानासाना पकाइराख्नु भएको छ कि क्या हो? खानासाना बनि भाँडासारा मच्काइराख्नु भएको छ कि खाइराख्नु भएको छ? रिकाजी डी। ओके ल हेरौँ है। यसको करेक्ट एन्सर भनेको के हुन्छ त? डी नै हुन्छ है। यहाँहरूले जुन जवाब दिनु भएको छ डी, त्यसको सही जवाब डी नै हो। देवीजी डी लेख्नु भएको छ। देवी और सज्जन हो। ल ठिक छ, देवीजीले पनि एकदम सही जवाब दिनु भएको छ। डी इज करेक्ट एन्सर। किन? अब यहाँले भन्नुहुन्छ सर एचआईभी एड्स त हामीले अहिले पेन्डेमिक पढेको हो, तर तपाईँ यहाँ क्वेसनमा भन्नुहुन्छ पेन्डेमिक नलगाउने, कन्सन्ट्रेटेड इपिडेमिक लगाउने। त सुन्नुहोस् है, यो एचआईभी एड्स भनेको एचआईभी एड्स इज अ इक्जाम्पल अफ। यहाँहरूलाई क्वेसन एउटा अझै हेरौँ क्लियर हुनको लागि। HIV AIDS is a examples of है। अप्सन सेम छ। ल अब के हुन्छ भन्नुस् त करेक्ट एन्सर। HIV AIDS is a example of अप्सनमा छ पेन्डेमिक, स्पोरेडिक, त्यसै गरी अर्को छ कन्सन्ट्रेटेड इपिडेमिक, अप्सन डी मा छ अब के हुन्छ भन्नु त? ल अब कमेन्ट गरौँ। एचआईभी एड्स इज अ इक्जाम्पल अफ। रमेश ओलीजी ए लेख्नु भएको छ। अरू साथी खोइ त कमेन्ट आइराखेको छैन है। ए नीतिशजी ए लेख्नु भएको छ 100%। पवित्रा साउजी ए लेख्नु भएको छ। ओके गुड वे। वर्ल्डको लागि पेन्डेमिक हुन्छ। परिकार्कीजी ए लेख्नु भएको छ है। स्वास्तिकाजीले पनि ए लेख्नु भएको छ। ओके, यसको करेक्ट एन्सर भनेको पेन्डेमिक हो। एचआईभी एड्स उदाहरण हो पेन्डेमिकको। तर त्यही क्वेसनलाई नेपालको सन्दर्भमा यदि सोधिदियो भने त्यस्तो अवस्थामा कन्सन्ट्रेटेड इपिडेमिक लगाउनु होला। बिकज नेपालमा एउटा निश्चित एज ग्रुपमा चाहिँ 20 देखि 24 वर्षमा धेरै मात्रामा एचआईभी को केसहरू फेला परिराखेको छ। बिकज हाम्रो कन्ट्रीमा चाहिँ सेक्स ओपन छैन, त्यही भएर चाहिँ के हो त नेपालमा 20 देखि 24 उमेर भनेको के भन्छ आकर्षित हुने उमेर हो हैन।
हावाहुडी उमेर भन्छ, त्यो समयमा मान्छेले चाहिँ अनप्रोटेक्टेड कन्ट्याक्टहरू राख्छ। त्यसको कारणले नेपालमा म्याक्सिमम चाहिँ र एजुकेसन लेभल पनि कम छ हाम्रो देशमा। त्यही भएर नेपालमा कन्सन्ट्रेटेड इपिडेमिक हो एचआइभी एड्स, नेपालको सन्दर्भमा मात्रै फेरि है। र एज अ होलमा भन्नुपर्दा एचआइभी एड्स के को उदाहरण हो त? पेन्डेमिकमा है। क्वेसनको प्याटर्न बुझ्नु होला, यस्तो प्याटर्नको क्वेसनहरू इक्जाममा आउँछ है, झुक्याउन सक्छ क्वेसनहरूले। प्रश्न छ, क्लियर छ कि छैन भन्नुहोस् है। प्रश्न छ साथीहरू, क्लियर छ? एनी कन्फ्युजन एनी बडी? नो वान नो बडी। ल ठिक छ, छैन भने अगाडि बढौँ। ओके, त्यसै गरी अर्को एउटा टर्म छ एक्जोटिक है त। एक्जोटिक भन्नाले के हुन्छ त? न्यू डिजिज फोर आवर कम्युनिटी। कुनै पनि रोग हाम्रो समुदायको लागि नयाँ छ। जस्तै नेपालमा कोभिड-19 को केस देखा पर्नु भन्दा, जस्तै 2019 मा केस देखा परेको हो नि, 31 डिसेम्बर 2019 मा कोभिड-19 को केस फर्स्ट टाइम। त्यो डिजिज यदि हाम्रो देशमा फर्स्ट टाइम आयो, फर्स्ट व्यक्तिलाई लाग्यो भने त्यो डिजिज के भयो हाम्रो लागि त? एक्जोटिक भयो है त। एक्जो भनेको बाहिर हुन्छ, बाहिरबाट हाम्रो देशमा सरेको आएको, त्यसलाई हामी के भन्छौँ त? एक्जोटिक है हो। इम्पोर्टेड डिजिजहरू, जुन डिजिज पनि एक्जोटिक हुन सक्छ। यसको इक्जाम्पल केही भन्न सकिँदैन है। जस्तै जुन डिजिज हाम्रो कम्युनिटीमा छैन, हाम्रो देशमा छैन, फर्स्ट टाइम आयो भने त्यसलाई हामी के भन्न सक्छौँ? एक्जोटिक है। ठिक छ। अर्को छ जोनोटिक डिजिज। जोनोटिक डिजिज भन्नाले के हुन्छ त? जोनोटिक भनेको, जू भनेको एनिमल्स हुन्छ हैन? जू भनेको के हो त? एनिमल्स। भर्टिब्रेट एनिमल्स बाट मानिसमा सर्ने रोगलाई हामी के भन्छौँ त? जुनोटिक डिजिज है। जुन डिजिज जनावरबाट मानिसमा आयो त्यसलाई हामी जुनोटिक डिजिज भन्छौँ है। क्लियरली बुझ्नु होला। जुन डिजिज जनावरबाट मानिसमा आयो भने त्यसलाई हामी के भन्छौँ? जोनोटिक डिजिज। अब यो जोनोटिकमा एउटा स्पेशल टर्महरू छ है। के टर्म छ भने, एउटा छ एन्थ्रोपुजोनोसिस र एउटा छ जू एन्थ्रोपोनोसिस। यो दुईटा टर्म याद गर्नु होला, यहीसँग रिलेटेड हो है त। ठ्याक्कै यो मेडिकल टर्ममा चाहिँ जनाएको छ। एन्थ्रो भनेको हुन्छ म्यान है त, र जू भनेको एनिमल हैन। अब यसको फर्मुला हुन्छ, एन्थ्रोपुजोनोसिसको फर्मुला छ एटीएम। एटीएम फर्मुला छ यसको है। एटीएम भनेको के त? एनिमल्स टु म्यान। यही लेखिदिन्छु, एनिमल्स टु म्यान है। एटीएम को फर्मुला हुन्छ एनिमल टु म्यान, मतलब जनावरबाट मानिसमा रोग आउनुलाई एन्थ्रोपुजोनोसिस भनिन्छ। हामीहरूले जब फर्स्ट टाइम एचएको इक्जाम दिँदाखेरि यही क्वेसन सोधेको थियो ठ्याक्कै। तर मैले यो क्वेसन बिगारेको थिएँ। कसरी? हाम्रो क्लासमा चाहिँ अलिक क्लियरली भएन, सरहरू पनि कन्फ्युजनमा हुनुभयो। अलिक कन्फ्युजन लास्ट टाइम थियो हैन। हामी जाने इक्जाम दिने जाने बेला भन्दा एक दिन पहिला थियो। त्यो समयमा उहाँहरूले चाहिँ हामीलाई भन्यो, तर उहाँले त्यति प्रस्ट्याउनु भएन, अलिक क्लियरली तरिकाले भर्नु भएन, आफै कन्फ्युजनमा पर्नु भयो। त्यही भएर यो क्वेसन ठ्याक्कै सोधिदिँदो रहेछ। अनि हामीले चाहिँ इक्जाम, मैले चाहिँ स्पेसली यो क्वेसन बिगारेको थिएँ है। ठ्याक्कै मलाई याद छ यो कुरा। एन्थ्रोपुजोनोसिस भन्नाले फर्मुला छ एटीएम, एनिमल्स टु म्यान, मतलब जनावरबाट मानिसमा है। कुनै पनि रोग यदि, सरुवा रोग यदि एनिमल्सबाट, जनावरबाट मानिसमा आउँछ भने त्यसलाई हामी के भन्छौँ?
एन्थ्रोपोजोनोसिस। अर्को छ जू एन्थ्रोपोनोसिसको फर्मुला एमटिए। एमटिए भनेको म्यान टु एनिमल्स। म्यान टु एनिमल्स भनेको मानिसबाट पनि जनावरमा कुनै कुनै रोगहरू सर्छ, त्यसलाई हामी के भन्छौँ त जू एन्थ्रोपोनोसिस है। मानिसबाट केमा जानु त जनावरमा जानुलाई जू एन्थ्रोपोनोसिस भनिन्छ। र अर्को एउटा टर्म छ एम्फिजिनोसिस। एम्फिजिनोसिस भन्नाले के हुन्छ त डिजिज transmitted from animals to man and man to animals और भाइस भर्सा। भाइस भर्सा भनेको के हो त? भाइस भर्सा भन्नाले उल्टो पुल्टो, मतलब कुनै कुनै रोगहरू यस्तो पनि छ जुन जनावरबाट मानिसमा जान्छ, फेरि मानिसबाट जनावरमा पनि आउँछ हैन। दुवैको साटासाट हुन्छ। यो दुवैको हेरफेर जुन हुन्छ नि, दुवै म्यान टु एनिमल, एनिमल टु म्यान, यो दुवै हुने टर्मलाई के भनिन्छ त एम्फिजिनोसिस भन्छ है। के भन्छ त एम्फिजिनोसिस। फर्मुला याद गर्नु होला एन्थ्रोपोजोनोसिसको। इक्जाम्पलमा चाहिँ टी क्रुजी याद गर्नु होला। यसको इक्जाम्पलमा टी क्रुजीहरू हुन्छ। यो खासै यहाँहरूलाई इक्जाम्पलहरू सोध्दैन, तब पनि याद गर्नु होला। टी क्रुजी भन्ने एउटा कीटाणु छ जुन चाहिँ मानिसबाट जनावरमा, जनावरबाट मानिसमा सर्ने गर्दछ है त है। हो राम सीता सीताराम, ल ठिक छ। फर्मुला सम्झिनु होला। एटिएम को धेरै प्रयोग हुन्छ, त्यही भएर एन्थ्रोपोजोनोसिस एटिएम र जू एन्थ्रोपोनोसिसमा एमटिए म्यान टु एनिमल है त। क्लियर छ? कन्फ्युजन छ कुनै साथीलाई भने भन्नुस्। ओके ठीक छ, क्लियर छ है। अब नेक्स्ट आउनुस् केस। केस भनेको के हुन्छ हैन? केस भनेको रोगी। A person having particular disease है। कुनै व्यक्तिलाई एउटा निश्चित रोग लागेको छ भने त्यसलाई हामी केस भन्छौँ। जस्तै कसैलाई टिबी लागेको छ भने त्यसलाई टिबी क्लाइन्ट भन्न मिल्दैन, त्यो टिबी को केस हो। केस भनेको के त बिरामी है। जसलाई रोग लागेको छ, निश्चित रोग लागेको छ, त्यसलाई केस भनिन्छ। अब इपिडेमिक को आधारमा, अकॉर्डिंग टू इपिडेमिक केस को टाइप, इपिडेमिक को आधारमा केस कति प्रकारको हुन्छ त? 3 प्रकारको हुन्छ है। महामारी, कुनै रोगहरू महामारी फैलिन्छ भने केसलाई कति भागमा विभाजन गर्न सकिन्छ त? 3 भागमा। एउटा केसको नाम हो प्राइमरी केस, अर्को केस हो इन्डेक्स केस, र एउटा रहेको छ सेकेन्डरी केस है त। महामारी को आधारमा, महामारी जस्तै कोलेरा महामारी फैलियो त महामारी को आधारमा केसलाई कति भागमा बाँडेको छ? 3 भागमा बाँडेको छ। प्राइमरी केस भनेको फर्स्ट केस अफ इपिडेमिक। महामारी जस्तै कुनै ठाउँमा रोग महामारी फैलियो र जो व्यक्तिलाई सबभन्दा पहिला रोग लाग्छ नि, रोग त एकैबाट पहिला सुरु हुन्छ नि, एकै व्यक्तिबाट नि, त जुन व्यक्तिलाई पहिला रोग लाग्छ त्यो व्यक्ति कुन केस भयो त? प्राइमरी केस भयो।
जस्तै मलाई कोलेरा लाग्यो भने म फर्स्ट के भयो त प्राइमरी केस भयो है। फर्स्ट केस अफ इपिडेमिक महामारीको पहिलो बिरामीलाई फर्स्ट केसलाई के भनिन्छ त प्राइमरी केस भनिन्छ है। अब यहाँहरूले के सोच्नु होला भने जस्तै कुनै ठाउँमा रोग महामारी फैलिन्छ, एकजनाबाट सुरु भयो त्यसलाई हामी प्राइमरी केस भन्छौँ। अब महामारी फैलियो भने त्यो ठाउँमा त हेल्थको टिमहरू जान्छ नि सर्च गर्न कि यहाँ महामारी भन्दैछ भने साँच्चीकैमा त महामारी छ कि छैन, त्यो ठाउँमा साँच्चीकैमा महामारी हो कि होइन त्यो कन्फर्म गर्नलाई हेल्थको टिमहरू आरआरटी टिमहरू जान्छ है त जुन व्यक्ति आउँछ यो इन्भेस्टिगेटरको कन्ट्याक्टमा त्यसलाई इन्डेक्स केस भन्छ है त। इन्भेस्टिगेटरको कन्ट्याक्टमा आएको केस, जो व्यक्ति खोज पडताल गर्न जान्छ र त्यो व्यक्तिको कन्ट्याक्टमा जुन केस आए पनि प्राइमरी आयो भने पनि त्यही हुन्छ, इन्भेस्टिगेटरको कन्ट्याक्टमा इन्डेक्स नै हुन्छ। तर जब सर्च गर्न जिल्लाबाट जान्छ अथवा कुनै पालिकाबाट जान्छ सर्च गर्न साँच्चीकै महामारी फैलेको छ कि छैन, त्यति बेला त यो केस मर्न पनि सक्छ नि प्राइमरी केस, त त्यो नहुन पनि सक्छ। या त अरू व्यक्ति जो व्यक्ति बिरामी पहिला कन्ट्याक्टमा आउँछ इन्भेस्टिगेटरको त्यसलाई हामी कुन केस भन्छौँ त इन्डेक्स केस है। ठिक छ। र सेकेन्डरी केस भन्नाले प्राइमरीबाट डेभलप भएको सबै केसहरू। अब प्राइमरी केसबाट एकजनाले लाग्यो, एकबाट अब 5 जनाले लाग्यो, त्यो सबै कुन केस हुन्छ त सेकेन्डरी केस हुन्छ है। एकदम भिभिआई छ, इक्जाममा चाहिँ सोधिरहेको प्रश्न हो यो है, बारम्बार सोधिरहन्छ यो क्वेसन। फर्स्ट केस अफ इपिडेमिक प्राइमरी केस, इन्भेस्टिगेटरको कन्ट्याक्टमा आएको इन्डेक्स केस र सेकेन्डरी केस भन्नाले चाहिँ कुन केस त जो व्यक्ति चाहिँ प्राइमरीबाट अब जति पनि केसहरू देखा पर्यो त्यसलाई हामी कुन केस भन्छौँ त सेकेन्डरी केस है। बुझ्नुभयो साथीहरु? क्लियर छ? प्रश्न हो कि होइन, क्लियर छ कि छैन भन्नुस्। प्रिसा यादव जी ठीक छ, ओके। बुझेको छ सर, ओके। सुनिल यादव जी ठीक छ, एकदम भिभिआई छ है, सोधिदिन्छ एक्जाममा यो। ल नोट गर्नुस् है। ओके ल, अब अर्को पनि केसको क्लासिफिकेसन हो। अर्को पनि एउटा क्लासिफिकेसन छ केसको, टाइप अफ केस है त। टाइप अफ केस, केस कति प्रकारको हुन्छ त 3 प्रकारको हुन्छ। कुन कुन केस हुन्छ त एउटा हुन्छ क्लिनिकल केस है, अर्को हुन्छ सब क्लिनिकल केस र एउटा हुन्छ ल्याटेन्ट केस है त। अर्को पनि प्रकार हो केसको, यो 3 प्रकारको केस हुन्छ है, क्लिनिकल, सब क्लिनिकल र ल्याटेन्ट केस, 3 प्रकारको केस हुन्छ है। यो त हामी अघि के को बारेमा हामी पढ्यौं, महामारीको आधारमा। अब केसको टाइप 3 प्रकार है त, क्लिनिकल केस, सब क्लिनिकल केस, ल्याटेन्ट केस है। नोट गर्नुस् त। तपाईहरुलाई एक्जाममा सोध्छ केस कति प्रकारको हुन्छ भने तपाईहरु भन्नु होला केस 3 प्रकारको हुन्छ है। महामारीको आधारमा कति प्रकारको त महामारीको आधारमा पनि 3 प्रकारको हुन्छ
है। ठिक छ ल। अब तीनटैको बारेमा हामी बुझ्छौँ है। पहिला लेखिहाल्नुस् यो एकदम सजिलो छ, यहाँहरुलाई क्लियर हुन्छ। पहिला दिमागमा भारी बनाउनु हुँदैन। पहिला नै सोचिहाल्नुहुन्छ धेरै भारी छ भने दिमागमा जति छिराए पनि छिर्दैन है। एउटा कहानी यहाँहरुलाई थोरै म भन्छु। अमेरिकामा एकजना चाहिँ जुर्म गरेको थियो, मतलब कुनै नराम्रो काम गरेको थियो हैन। त्यो व्यक्तिलाई के गर्दो सजाय दियो। त्यहाँको प्रेसिडेन्टले, राष्ट्रपतिले उलाई चाहिँ सजाय दियो कि तिमीले यो गुनाह गरेको छौ, गल्ती गरेको छौ, त्यसको सजाय तिमीलाई म दिन्छु हैन। र उलाई भनिदियो कुन सजाय दिने भनेर उहाँलाई तोक दियो कि तिमीलाई म सर्प टोकाएर मार्छु भनेर चाहिँ सजाय दिएको छ है। राष्ट्रपतिले उहाँलाई त्यो निर्देशन दियो कि तिमीलाई सर्पबाट टोकाएर तिम्रो चाहिँ सजाय चाहिँ पूरा हुन्छ भनेर चाहिँ भन्यो। त्यसपछि के भयो है, अगाडि बुझौं। त्यसपछि के भयो त, केही दिन पछाडि त्यो व्यक्तिलाई सजाय पूरा भयो र सजाय पूरा भएपछि त्यो व्यक्तिलाई चाहिँ समय पूरा भयो त्यसको पछाडि, र त्यो व्यक्तिलाई फेरि त्यो जुन राष्ट्रपतिको हल छ हैन, व्हाइट हाउस भन्छ अमेरिकामा चाहिँ, व्हाइट हाउस हो, त्यहाँ प्रेसिडेन्ट बस्छ हैन। व्हाइट हाउसमा त्यसलाई ल्यायो। धेरै मान्छेहरू त्यहाँ थियो, धेरै नेताहरू थियो। अनि त्यो व्यक्तिलाई चाहिँ भनिदियो आज तिम्रो चाहिँ सजाय दिने दिन हो, तिमीलाई आज हामी सजाय दिन्छौं, तिमीले धेरै ठुलो जुर्म गरेको छौ, त्यही भएर तिमीलाई आज सजाय दिन्छौं र तिम्रो सजाय जुन छ त्यो सजाय चाहिँ तिमीले पाउँछौ। त्यसपछि त्यो मान्छेलाई के गर्दियो, आँखामा चाहिँ पट्टी लगाइदियो है, कालो पट्टी लगाइदियो। त्यसपछि उलाई त सजाय के दिएको थियो, तिमीलाई सर्पबाट टोकाएर मार्छु भनेर हैन, त्यो सजाय दिएको थियो। त्यसपछि आँखामा त्यसलाई चाहिँ, त्यो कैदीलाई चाहिँ आँखामा पट्टी लगाइदियो है। ठिक छ सुन्नुस् है, पहिला पढाइको कुरा पनि हुँदैछ, त्यहाँ पनि सिक्ने कुराहरू। अब त्यो व्यक्तिलाई कालो पट्टी लगाइदियो। त्यसपछि त्यो व्यक्तिलाई चाहिँ अब त्यसको सामु नै सर्प ल्याएको रहेछ। जति बेला ऊ चाहिँ आँखामा उसले पट्टी लगाएको थिएन त्यति बेला नै उसलाई चाहिँ सर्प हेरायो, सर्पलाई समातेर ल्यायो र उसको नजिकमा गयो। त्यसपछि त्यसलाई कालो पट्टी लगाएर र एकजना मानिस गएर त्यसलाई सजाय दिने व्यक्ति त्यसलाई के गर्दियो भने एकछिन पछाडि त्यसलाई ठ्याक्कै यसरी उसले पिनले चाहिँ घोच्दियो जिउमा है। पिनले उसलाई घोच्ने बित्तिकै त्यो मान्छे चाहिँ के भयो त, फेन्ट भएर तल झर्यो र एकछिन पछाडि त्यो मान्छेको मृत्यु भयो। किन? अब तपाईहरु भन्नुस् किन भएको होला त्यसको मृत्यु? किनभने त्यो मानिसले पहिला नै माइन्ड सेटअप गरिसकेका थियो कि मलाई सर्पबाट टोकाएर चाहिँ उनीहरूले मार्न लगाउँछ र मलाई सर्पले टोक्यो र सर्पले टोकेपछि त मान्छे मर्छ हैन। बेसिक कन्सेप्ट त त्यही हुन्छ नि। अनि त्यो मान्छे चाहिँ के भयो त, मृत्यु भयो। त्यसको पछाडिको रिजन के छ भने त्यो मान्छेलाई चाहिँ माइन्डमा पहिला नै यो कुराको डर छिरिसकेका थियो कि मलाई सर्पलाई टोकाएर चाहिँ मार्छ भनेर, अनि त्यो मान्छेको मृत्यु भएको। तपाईहरुले सुन्नु भएको होला 90% केस पोइजनिङ के भन्छ स्नेक बाइटमा 90% केस के कारणले स्नेक बाइटमा मर्छ भने डरको कारणले मर्छ। 10% मात्रै व्यक्तिहरू पोइजनले मर्छ। पोइजन जुन स्नेकको भेनम हुन्छ त्यो भेनमको पोइजनले 10% मात्रै मान्छे मर्छ, नत्र 90% मान्छे भनेको त्यो डरले नै मर्छ। त्यही भएर तपाईहरु पनि पहिला नै सोच्नु भयो धेरै गाह्रो छ, म गर्न सक्दिन, आफूमाथि शंका गर्न थाल्नु भयो भने यो संसारमा कुनै कुरा पोसिबल हुँदैन तपाईसँग। तर तपाईले सोच बनाइसक्नु भयो कि म यो गर्छु, मबाट हुन्छ भनेर ठान्नु भयो भने अवश्य तपाईले मेहनत, तपाईको लगनशीलताले तपाईले आफ्नो लक्ष्य गन्तव्यतिर अवश्य लान्छ। त्यही भएर चाहिँ एकदम ढुक्क भएर तयारी गर्नुस्। केही भारी होइन, सजिलै हो। त्यही भएर चाहिँ
एकदम सिम्पली वेले चाहिँ बुझौँ है। ठिक छ, बुझ्नु भयो नि? कहानीको मर्म बुझ्नु भयो नि साथीहरू? के भन्न खोजेको हो? त्यही भएर भारी नमान्ने है, सजिलो हो। दिमागलाई सही रिस्पोन्स दिने, सही कुराहरू दिमागलाई दिने, भारी कुराहरू दिनु हुँदैन। दिमागलाई कहिले पनि भन्नु हुँदैन कि मबाट हुँदैन। जति बेला पनि इफोर्ट हुनुपर्छ तपाईसँग कि म गर्न सक्छु, आई क्यान डु। त्यस्तो इनर्जी तपाईसँग छ भने तपाईको लागि इम्पोसिबल केही होइन, तपाईँ गर्न सक्नुहुन्छ है। तपाईसँग त्यति इफोर्ट छ। ओके ल, अब हेरौँ है। तपाईहरु पहिला बुझ्नु होला, त्यस पछाडि लेख्नु होला। अहिले नलेख्नुस् है, पहिला हेर्नुस्। टाइप अफ केस पहिला बुझ्नु, त्यस पछाडि लेख्नु होला। कौजेटिभ एजेन्ट, मोड अफ ट्रान्समिसन, त्यसैगरी साइन एन्ड सिम्पटम्स है। कति के प्रकारको हामीले केस पढ्यो? 3 प्रकारको हैन। सिरियल नम्बर 1 नम्बर, 2 नम्बर, 3 नम्बर है त। एउटा भयो क्लिनिकल केस, अर्को भयो सब क्लिनिकल केस र एउटा भयो ल्याटेन्ट केस। केस 3 प्रकारको हुन्छ, क्लिनिकल, सब क्लिनिकल, ल्याटेन्ट। सिम्पली भाषामा के बुझ्नु भने क्लिनिकल भनेको जो व्यक्ति हस्पिटलमा क्लिनिकमा गएको हुन्छ। त को व्यक्ति क्लिनिक हस्पिटलमा जान्छ? जसलाई रोगको साइन सिम्पटम आएको हुन्छ हैन। क्लिनिकल भनेको जसलाई शरीरमा केही समस्या हुन्छ, दुख पीडा हुन्छ, जसलाई रोग लागेको हुन्छ, केही न केही समस्या भएको हुन्छ। बिना कामले कोही मान्छे हस्पिटलमा जान्छ? जाँदैन। त्यो व्यक्ति किन हस्पिटल जान्छ भने उसलाई समस्या हुन्छ, उसलाई चाहिँ सासै फेर्न अप्ठ्यारो, फिभरै आइराखेको हुन्छ हैन। त जो व्यक्तिलाई रोगको साइन सिम्पटम हुन्छ त्यो व्यक्तिलाई हामी क्लिनिकल केस भन्छौँ। क्लिनिकल भन्नाले क्लिनिकमा हस्पिटलमा गएको बिरामी, पुगेको बिरामी। त क्लिनिकल बिरामीलाई के हुन्छ त? साइन सिम्पटम प्रेजेन्ट हुन्छ हैन। साइन सिम्पटम हुन्छ तब त ऊ क्लिनिकमा गएको हुन्छ नि, अथवा हस्पिटलमा। त्यही भएर साइन सिम्पटम हुन्छ। अब साइन सिम्पटम डिजिजको त्यतिकै आउँछ त। साइन सिम्पटम जबसम्म शरीरमा कौजेटिभ एजेन्ट हुँदैन तबसम्म त कुनै साइन सिम्पटम आउँदैन, त कौजेटिभ एजेन्ट पनि हुन्छ। र यो केसले जसलाई साइन सिम्पटम आएको छ, सरुवा रोग लागेको छ, त्यो व्यक्तिले रोग पनि सार्न सक्छ। त्यही भएर मोड अफ ट्रान्समिसन पनि प्रेजेन्ट हुन्छ। बुझ्नुभयो क्लिनिकल केस भनेको? क्लिनिकल केस भनेको यस्तो बिरामी जसलाई चाहिँ शरीरमा रोगको साइन सिम्पटम प्रेजेन्ट छ, उसले रोग पनि सार्न सक्छ र उसको शरीरमा कौजेटिभ एजेन्ट पनि छ। त्यस्तो केसलाई क्लिनिकल केस भनिन्छ। अ केस ह्याभिङ कौजेटिभ एजेन्ट, मोड अफ ट्रान्समिसन एन्ड साइन सिम्पटम इज नोन एज क्लिनिकल केस। है, बुझ्नुभयो? क्लिनिकल केस भनेको क्लियर छ? क्लियर छ साथीहरू? क्लियर भयो? ओके, ठीक छ, क्लियर छ। ओके, अब हेरौँ है। यो त क्लिनिकवाला केस थियो, क्लिनिकमा गएको बिरामी थियो, क्लिनिकल। अब यहाँ छ सब क्लिनिकल। सब क्लिनिकल भनेको क्लिनिकमा त्यो गएको छैन, हस्पिटलमा त्यो पुगेको छैन है। सब भनेको पहिला नै, क्लिनिकमा जानुभन्दा पहिला है त। सब क्लिनिकल भन्नाले क्लिनिकमा पुग्नुभन्दा पहिला, हस्पिटलमा पुग्नुभन्दा पहिला। त को व्यक्ति हस्पिटलमा जाँदैन? को व्यक्ति हस्पिटलमा जाँदैन भन्नुस् त? जसलाई के हुँदैन त? जसको शरीरमा के हुँदैन भने ऊ क्लिनिकमा जाँदैन, अस्पताल जाँदैन।
कौजेटिभ एजेन्ट हुँदैन भने जान्छ, अथवा मोड अफ ट्रान्समिसन अथवा साइन एन्ड सिम्टम हो। साइन एन्ड सिम्टम मतलब क्लिनिकमा नजाने बिरामी भनेको जसको शरीरमा कुनै पनि साइन सिम्टम हुँदैन। मलाई साइनै सिम्टम छैन भने, मलाई रोग केही समस्या छैन भने किन जाने म अस्पतालमा त, जसलाई साइन सिम्टम हुँदैन है। अब सब क्लिनिकल केस भनेको यस्तो केस हो जसको शरीरमा कौजेटिभ एजेन्ट हुन्छ, उसले रोग पनि सार्छ, तर के हुँदैन उसको शरीरमा साइन सिम्टम हुँदैन। धेरै डेन्जरस केस हो हाम्रो कम्युनिटीको लागि यो। जस्तै टिबीको एउटा यस्तो बिरामी छ जसको शरीरमा कुनै साइन सिम्टम छैन, तर उसले के गर्छ त रोग पनि सार्छ, उसको शरीरमा कौजेटिभ एजेन्ट पनि छ, त यो डेन्जर भएन? भयो नि डेन्जर। साइन सिम्टम जसलाई आइराखेको छ त्यसबाट हामी बच्न सक्छौँ। हे उसलाई रुगाखोकी लाग्दैछ, समस्या छ, कोभिड लागेको छ, दुनियाँ जान लागेको छ, उसबाट टाढा बस्नुपर्छ। तर जसको शरीरमा साइन सिम्टम छैन भने हामी टाँसेर बस्छौँ। भनेको सब क्लिनिकल केस भनेको यस्तो सरुवा रोग अथवा यस्तो केस जसमा कौजेटिभ एजेन्ट हुन्छ, उसले रोग पनि सार्न सक्छ, तर साइन सिम्टम हुँदैन है। अब ल्याटेन्ट केस। ल्याटेन्ट केस भन्नाले यो स्पेशली कसको लागि हो त? स्पेशली फर एनसिडी, नन कम्युनिकेबल डिजिजको लागि यो स्पेशल छुट्याएको छ है। ल्याटेन्ट केस हामी भन्नको लागि यो केसलाई पनि ल्याटेन्ट भन्न सक्छौँ, तर यो जुन क्लासिफिकेसन गरेको छ त्यो स्पेशल कसको लागि हो त? नन कम्युनिकेबल डिजिजको लागि ल्याटेन्ट केस हुन्छ। त नन कम्युनिकेबल डिजिजमा कौजेटिभ एजेन्ट हुन्छ भन्नुस् त, हो कि होइन? नन कम्युनिकेबल डिजिजमा कौजेटिभ एजेन्ट हुन्छ कि हुँदैन हजुरहरू भन्नुस् त? ल भनौँ है, बुझौँ तपाईँहरूबाट पनि। नन कम्युनिकेबल डिजिजको कौजेटिभ एजेन्ट हुन्छ कि हुँदैन भन्नुस्? हुँदैन। रामकुमारीजी नो। पवित्राजी ठिक छ। नीतिश यादव ठिक छ है, नो एकदम सही। के हुन्छ त? कौजेटिभ एजेन्ट हुँदैन भने के हुन्छ? रिस्क फ्याक्टर हुन्छ। नन कम्युनिकेबलमा रिस्क फ्याक्टर हुन्छ, जोखिम हुन्छ, रोग लाग्ने जोखिमहरू हुन्छ, न कि कौजेटिभ एजेन्ट हुन्छ। मतलब ल्याटेन्ट केस भनेको लुकेको केस हो जसको शरीरमा रिस्क फ्याक्टर के हुन्छ? प्रेजेन्ट हुन्छ, त्यसलाई हामी ल्याटेन्ट केस भन्छौँ। अब नसर्ने रोग चाहिँ सर्छ? सर्दैन। र यसको शरीरमा साइन सिम्टम अब ढिलो चाँडो धेरै लामो समय पछाडि आउँछ, त्यही भएर चाहिँ हामी यसमा साइन सिम्टम पनि नराखौँ है। ठिक छ। यसमा मात्रै के हुन्छ त? रिस्क फ्याक्टर हुन्छ है। त्यसलाई हामी कुन केस भन्छौँ त? ल्याटेन्ट केस। मतलब यस्तो केस जसमा रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ, रोग लाग्ने जोखिम, जस्तै धेरै मोटाइसक्यो मान्छे, त्यसमा रोग लाग्ने जोखिम त भयो, उसले रोग सार्न सक्दैन र उसको साइन सिम्टम पनि केही छैन, तर रोग लाग्ने जोखिम त छ नि, उसमा सस्पेक्टेबल त छ नि रोग लाग्ने, त्यही भएर साइन सिम्टम पनि छैन, मोड अफ ट्रान्समिसन त हुँदैन, रिस्क फ्याक्टर हुन्छ। त्यस्तो केसलाई हामी ल्याटेन्ट केस भन्छौँ। बुझ्नुभयो? अब के छ, गाह्रो छ? भारी है याउ त कहू, छैन भारी?